नमस्कार हैन म जीसी अमृत मिनी ब्लगमा सबैले साथ सपोर्ट हौसला दिनलाई भन्न चाहन्छु। त्यही भएर हजुरकोमा सानो भिडियो बनाउने प्रयत्न गरिरहेको छु हैन। मेरो खाडीमा हैन यसरी दैनिक रूपमा बिहान उठेपछि के काम गर्छ त जीसी माइलो भाइले भनेर सरल हजुरकोमा देखाउन गइरहेको छु। हजुरलाई पनि मन पर्छ भने हैन यो भिडियो लाइक कमेन्ट शेयर अनि जीसी अमृत युट्युबलाई सब्स्क्राइब गर्नलाई भन्न चाहे हैन। अब तिते करेलीले मुखै तितो बनायो, तिते करेलीले मनै लाठै बनायो, झिमझिम परेलीले भन्ने चिज बनीको सुरुवात यसरी खाडीमा मेरो खाली बर्तनको साथ हुन्छ सधैँभरि। अनि साथीहरु क्या खाडीमा अब पकाउनु पर्यो हैन। यसरी अब दाल धोइन्छ हैन, खाना पकाउनु पर्यो साथीहरु। बिहानीको सुरुवात हो मेरो दैनिक यसरी सुरु हुन्छ साथीहरु। हजुरको कसरी हुन्छ त नि भन्दै हैन। अब दाल पकाउन गइरहेको छु साथीहरु। भिडियो अलि लामो हुन सक्छ हैन। भिडियो सबैले साथीले भिडियो अलि लामो हुन सक्छ, भिडियो हेरेर सबैले सपोर्ट गर्नुलाई भन्न चाहे हैन। अब मेरो खाडीको दिनचर्या यसरी बिर्छ। जुर्क उठेपछि हैन साथी यसरी दाल चढाउँछु फर्स्टमा अनि तेल राख्दैछु किनकि दाल नमिलियोस् भन्ने कारणको लागि। अब त्यसपछि यो अब कसैले हल्दी भन्छ, कसैले बेसार भन्छ, कसैले अब ट्युमेरिक पाउडर भन्छ हैन। अब ठाउँ अनुसार अलग अलग छ। यो अब आयोडिन नुन भन्ने जमाना अब थियो कर नेपालमा हैन। यहाँ त अब आयोडिन हुँदैन। अब त्यसपछि अब साथी दालको लागि यसरी गरिएको छ। फेरि यसरी आफ्नै बारीका करेसा बारीका तरकारी साग सब्जीहरू भन्न त मिल्दैन हैन। खाडीमा किनेर ल्याएको साथी हो सब्जी, यसलाई अब यही पकाउनु पर्छ होला सायद हैन। अब आफ्नो बारीको त भन्न मिल्दैन, यहाँ सबै किनेर ल्याएको सब्जी हो। आउनु पर्छ आज। अब अरू बढी नबनाउने यो खुर्सानी हो साथी खाडीको हैन। यो आफ्नै बारीको अनियन नभने पनि हैन, खाडीमा किनेर ल्याएको अनियन निकाल्दैछु साथी हो। यो आफ्नै बारीको आलु भन्न मिल्दैन हैन। यो पनि खाडीमा किनेर ल्याएको साथी हो। गाह्रो छ खाडी हैन, भने जस्तो छैन। भने जाइरहन्छ भन्ने लसुन हो साथी, लसुन। अब जमाना गाउँ यो आफ्नै बारीको टमाटर साथी भन्न मिल्दैन। यो पनि खाडीमा किनेर ल्याएको साथी हो हैन। अब के अरे भन्दै हैन। अब है खाडीमा यसरी चामल लिनुपर्छ साथी हैन। यसरी बोकेर लक्की गोल्ड सोना मसरी भन्छ हैन। यो पनि आफ्नै बारीको खेतबारीको उत्पादन भन्न मिल्दैन। यो पनि खाडीमा किनेर ल्याएको। धेरै महँगो छ यसको प्राइस अहिले हैन। बीचमा अलि धेरै महँगो भएको थियो, अहिले अलि घटिरहेको छ साथी हो। त पनि हजुरमा जानकारी गराउन गएँ हैन। सबैले मेरो जीसी अमृत मिनी ब्लगलाई सपोर्ट गर्नुलाई भन्न चाहे हैन। कहिले अब जीसी माइले कहिले फनी भिडियो लिएर आउँछ, कहिले कस्तो लिएर आउँछ, सधैँ हजुरले माया गर्नुलाई भन्न चाहे है। अब अलि भिडियो लामो हुन्छ साथी हैन। सबैले हेरेर सपोर्ट गर्नुलाई भन्न चाहे। किन भन्दा हजुरको सपोर्ट हजुरको माया भनेको नि जीसी माइलो भाइलाई अपहार रहेछ। सबैले हैन हाम्रो जीसी मिनी ब्लगलाई, हाम्रो जीसी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुलाई भन्न चाहे हैन। अब यसरी दालको छोक लाउने तड्का लाउने भन्छन् आफ्नो भाषा हुन्छ हैन।
त्यही भएर लसुन कुट्दैछु साथी हो। अब के गरौँ, खाडीमा हो, खाडीको जिन्दगी यस्तै छ। बिहान जुरुक्क उठो, उस्तै यस्तै काम गर्नुपर्छ, फेरि ड्युटी जानु पऱ्यो होइन। सबैले भिडियो हेरेर के कस्तो लाग्छ होइन, यो भिडियो राम्रो सुझाव कमेन्टमा होइन सुझाव सल्लाहको प्रतिक्रिया दिनु ल भन्न चाहेँ। अनि तपाईँको माझ यस्तै यस्तै भिडियो होइन सकेसम्म हजुरलाई हँसाउने खाले भिडियो ल्याउँछु भन्ने प्रयत्न गरिरहेको छु। तर भन्न कामका कार्य व्यवस्थाका कारणले गर्दा हजुरमाझ भिडियो ल्याउन सकिरहेको छैन होइन। यतिकै न अब कहिले समय मिल्दैन, कहिले टाइम मिल्दैन होइन, कहिले अब भिडियो बनाउने ठाउँ हुँदैन, त्यस्तै हुन्छ परदेशमा साथी भन् जस्तो हुँदैन। त्यही भएर हजुरले सपोर्ट गर्ने होला जेसी मैले भाइलाई। अनि युट्युबमा पनि जेसी अमृत युट्युब च्यानलमा सब्सक्राइब गर्नु होला भन्न चाहेँ होइन। किन 108 सब्सक्राइब पुगेछ जम्मा। हिजो हेर्दा एकजनाले अनसब्सक्राइब गरिदिनु भएको रहेछ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु होइन। सब्सक्राइब गरेर अनसब्सक्राइब नगरिदिनु होला भन्न चाहेँ होइन। अब किन भन्दा हजुरलाई मन नपरेर होला अनसब्सक्राइब गर्नुभएको छ। हिजो बिहान हेर्दा 108 थियो भने अस्ति 104 थियो, हिजो 108 थियो, अनि राति आएर हेर्दा 107 मा झरे आयो होइन। सपोर्ट गरिदिनु मन छ अनि भित्री आत्मादेखि सपोर्ट गर्ने होला होइन। अब के भनौँ अरू, यो आफूले हृदयदेखि नै यसलाई फलो गर्नुपर्छ, यसलाई सपोर्ट गर्नुपर्छ भन्ने मनसाय हुन्छ भने उहाँ साथीले कहिले पनि अनफलो अनसब्सक्राइब गरिदिनुहुन्न, यति बुझेको छु होइन। अब अरू त हजुरकै हातको कुरा हो। मेरो भिडियो राम्रो लाग्छ भने राम्रो प्रतिक्रिया दिनलाई दियोस् होइन। फनी भिडियोमा मेरो भ्युज राम्रो आएको छ होइन, म खुसी छु। त्यस्तै फनी भिडियो बनाउन खोजिरहेको छु, अलि टाइम नमिलेको कारणमा बनाउन सकिरहेको होइन। कहिले सितेका नाममा लिएर बनाएको छु होइन। यस्तै हो खाडीमा होइन। खाडीमा हुँदाखेरि धेरै अब खाडीमा छु, पैसा कमाउन नसक्ने साथीभाइ कमाउँ कि भन्ने एउटा सोचले, एउटा प्रयत्नले म यो भिडियो बनाउन लागिरहेको छु साथी हो होइन। अब एउटा सामाजिक सञ्जालबाट केही आफूसँग भएको ज्ञान हजुरसँग भएको ज्ञान मसँग ल्याउँ कि भन्ने एउटा प्रयत्नले म भिडियो बनाएर हिँडिरहेको छु होइन। सपोर्ट गरिदिनु होला त यही भन्न चाहेँ होइन। अरू त अब के भन्नु र। यो सामाजिक सञ्जाल भनेको होइन दर्शकले डिसिजन गर्ने कुरा होइन। मैले नि प्रेसर गरेर मलाई गर्नै पर्छ भनेर हुँदैन। हजुरको माया, हजुरको स्नेह, हजुरको सपोर्टले नि हामीलाई होइन माथि उठ्नलाई यतिकिन सजिलो हुन्छ भन्दै होइन। यसरी मेरो खाडीको दैनिकी काम हो यो। यसरी म जस्तै खाडीमा यसरी खाना पकाएर आफै खाने साथीहरू धेरै हुनुहुन्छ होइन। हामी यो परदेशी लाइफ हो साथी हो, परदेशमा होइन। अब परदेश आयो नेपाल बसो पुँजी नआउने, परदेश आयो के नआउने भन्ने जस्तो छ साथी होइन। पैसा त छ अलिअलि होइन, त्यही पनि यहाँको दुःख, यहाँको पीडा, यहाँको भोगाई धेरै दुःख लाग्दो छ साथी होइन। त्यही भएर जो जहाँ साथी हुनुहुन्छ सबैले होइन अब आफ्नो तरिकाले आफूले राम्रो गर्छु भन्नुहुन्छ होला होइन। तर गर्नुभएको पनि छ होला भन्न चाहेँ होइन। तर खाडीमा आएर होइन घर परिवारलाई नबिर्सिनु होला, त्यही भन्न चाहेँ म। यहाँ कयौँ साथी म देखेको छु होइन, खाडीमा आएर यतै हराउने काम, यतै मोज मस्तीमा बिताउने काम त्यति नगरिदिनु भन्न चाहेँ। किन भन्दा यो खाडीको बसाइ भनेको यो सर्टकटको बसाइ हुनेछ। भोलि होइन हामीलाई कम्पनीले जा भन्दा दिन हाम्रो जाने ठाउँ छैन, जाने हुनेको हरानी हो साथी। यही कुरा मनन गरेर, यही कुरा बुझेर हजुरहरूले होइन खाडीमा पैसा धेरै इन्भेस्ट नगर्नु होला होइन। यो
अब खाडीमा कोही साथीका गर्लफ्रेन्ड छन् सबै पैसा उडाएर बस्नुहुन्छ छन् गढी सबै मेरी छन् गढी सबै टडी हुन् पैसा हुँदैन सबै हुन्छन् पैसा नहुँदाखेरि कोही साथी हुँदैनन् साथी हो यो कुरा पनि अब यतिकै ख्याल गर्नलाई भन्न चाहे हैन यसबाट यस्तै हो खाडीमा पैसा पाउँदैन म सिटी बनाउँछु भिडियो बनाउँछु सबै यस्तै हो हैन त्यही भएर हजुरहरूले मेरो भिडियो कस्तो लाग्छ फ्ल्याट हैन नराम्रो लाग्छ नराम्रो ल्याइदिनु राम्रो लाग्छ राम्रो ल्याइदिनु हजुरको प्रतिक्रिया दिने ठाउँ हो यो प्लेटफर्म हो भन्न चाहे अरू त के भन्नु हैन अब यसरी दाल पकाउन गइरहेको छु सबै हामी आफैभन्दा सबै साथीहरू आग्रह हुनुहुन्छ हैन के भन्नु खाडीमा यस्तै छ त्यही भएर बगेको खोला समय आउँछ पर्खाइँदैन बगेको खोला फर्काइँदैन भन्ने कुरा बुढाबुढीको आहान छ एउटा हैन त्यसलाई मनाउनु गर्दैन होला खाडीको जिन्दगी त्यस्तै हो यो वैशाखको भेल हो हैन एकचोटि आउँछ दोबारा फर्केर आउँदैन हैन त्यही भएर यो कमाउने चिज हो कमाउने बेला कमाउनु पर्छ तर बुढेसकालको बेला सहाराको बेलामा अलिक गाह्रो हुन्छ साथी हैन यो बर्खाको बेलमा माछा छोप्न सकियो नि राम्रो माछा छोप्न सकिएन नि किन पछि दुःख हुन्छ भन्दै यसरी मेरा अब दिनचर्या बितिरहेका छन् खाडीमा हैन हजुरले सपोर्ट गर्नु होला बिसुमाइलो भाइलाई भन्न चाहे आज करेलाको सब्जी बनाउनु गइरहेको छु हैन अब भन्दै यो सानो भिडियोबाट बिदा हुन चाहन्छु उही हजुरको बिसुमाइलो भाइ बाइ